तर्फबाट भन्न चाहन्छु जुन हेर्नु विनय तामाङजीको त्याग सर्वश्रेष्ठ त्याग छ र असमिया गोर्खाहरूले उहाँलाई जुन सम्मान दिएको छ जुन उपाधि दिएको छ त्यो उपाधि हो ठुल दाजु यो ठुल दाईले हमेसा असमिया गोर्खाहरूको समस्या एनआरसीको समस्यामा आएर हाम्रो हितको लागि बोलिदिनु भएकोमा हाम्रो सम्पूर्ण असमवासी गोर्खेको मार्फतबाट धन्यवाद दिन चाहन्छु र असमवासीले अखिल असम गोर्ख जनजाति छात्र संघको आह्वानमा आज अरुणाचलको विभिन्न प्रान्तमा पनि उहाँको स्वास्थ्यको कामनाको लागि प्रार्थना शिविर राखिएको छ र अखिल असम गोर्ख जनजाति छात्र संघको सिधा र स्पष्ट भनाइ छ यदि यो मागलाई चाप मालिकहरूले सुनिदिएन भने आउने दिनहरूमा श्री पहाडमा मात्रै आगो जल्ने छैन सम्पूर्ण भारतमा बसोबास गर्ने हरेक मानवता र दिल हृदय राख्ने मानिसले यसको विरोध गर्नेछ र आउने दिनमा 20% चाय मजदुरको जुन माग छ त्यो हुनुपर्छ भन्ने हाम्रो पनि दावी छ यसैको साथमा अखिल असम गोर्खा जनजाति छात्र संघको मार्फतबाट भन्न चाहन्छु अन्तिममा सबैजनाले यो बेलामा हामीले एकत्रित भएर लड्ने बेला हो यो बेलामा कुनै राजनीति मुनाफा माग्नु गएको हो भन्ने सोच र धारणा नराखिदिनुहोस् पहाडमा बसोबास गर्ने सम्पूर्ण राजनीति होस् या अराजनीति होस् या सिनियर सिटिजन फोरम होस् या छात्र संगठन होस् सम्पूर्ण संगठनमा भन्न चाहन्छु हेर्छु आउनुहोस् हामी एकत्रित भएर हाम्रो त्यो सात श्रमिकहरूको हकको लागि त्यो हाम्रो सात श्रमिकको उम्मिदको लागि हामी लडौँ र विनय तामाङजीको मागलाई व्यक्तिगत माग नमानेर हामी यसलाई कसरी अगाडि बढाउन सक्छौँ भन्ने सोच र विचार तपाईँले पोख्नुहोस् भनेर अखिल असम गोर्खा जनजाति छात्र संघको मार्फतबाट विनय गर्नुहोस्।